देश तथा विदेशमा रहनुभएका तपाईँ 80% अहिन्दू मूलवासी मंगोल प्रेमी चिर अपरिचित महानुभावहरूमा मेरो तर्फबाट तपाईहरुलाई क्रान्तिकारी सल्युट गर्न चाहन्छु। जय मंगोल। आराम छु, सायद तपाईहरु आफ्नो यथास्थानमा पनि आराम हुनुहुन्छ होला, मै कामना पनि गर्न चाहन्छु। नेपालमा हिजो भर्खर मात्रै आसन्न प्रदेश सभा तथा प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनको मनोनयन दर्ता भइसकेको छ र यससँगसँगै विभिन्न राजनैतिक दलहरू चुनावी प्रतिस्पर्धामा उत्रिसकेको छ। यससँगसँगै मंगोल नेशनल अर्गनाइजेसन पनि आफ्नो चुनावी प्रतिस्पर्धाको निम्ति मैदानमा आइसकेको छ। मंगोल नेशनल अर्गनाइजेसनको विषयमा म तपाईहरुको माझमा केही कुराहरू प्रकाश पार्न गइरहेको छु। मंगोल नेशनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले सन् 1989 जनवरी 1 तारिकको दिनमा बन्द कालो जेलको कोठाभित्र पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भन्ने महान बाणी र मंगोल दर्शनसहित जन्माउनु भयो। उहाँ 80% अहिन्दू मूलवासी मंगोलहरूको शिर ठाडो पारेर निस्किनुभयो। प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले जसरी दुःख पीडा र कष्टमा एमएनओ को झण्डा घोषणा पत्र र संगठन स्थापना गर्नुभयो, त्यसपछि खुल्ला आकाशमुनि आइसकेपछि पनि त्यस्ता धेरै चुनौतीहरूसँग उहाँ जुझ्नु पर्यो, लड्नु पर्यो। त्यो व्यक्तिगत रूपमा र सांगठनिक रूपमा पनि विगतमा हामीले चर्को हावा हुन्डरी साउन्डको भेल जस्तो एकतन्त्रीय दरबारिया बाहुन छेत्रीसँग लड्नु पर्यो, त्यससँगै राजतन्त्रसँग लड्नु पर्यो, सँगसँगै हामी पञ्चायती बाहुनवादसँग लड्नु पर्यो। हामी विश्वमै र संसारमै लोप उन्मुख हुँदै गरेको कम्युनिस्ट तन्त्रसँग पनि लड्नु पर्यो। एमएनओ र गोपाल गुरुङले नेपालको अहिन्दू मूलवासी मंगोलहरूको इतिहास र भविष्य बर्बाद पार्नेहरूसँग लड्नुभयो। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा स्थापित गर्दै ज्यानको बाजी लगाएर लड्नुभयो। समानता, स्वतन्त्रता, भातृत्व र मंगोलहरूले पाउनुपर्ने नैसर्गिक अधिकार, मानव अधिकारको निम्ति मूलवासी मंगोलहरूलाई जिउँदो मान्छे जस्तो भएर बाँच्ने र जिउँदो मान्छे जस्तो भएर मर्नको निम्ति आफ्नो भाग्यरेखा आफैले कोर्न सक्ने बनाउनको निम्ति शासित होइन शासक बनाउनको लागि मंगोल नेशनल अर्गनाइजेसन लडिरहेको छ र लडी नै रहनेछ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षको निम्ति र राजतन्त्रको विरोध गर्दा डाक्टर गोपाल गुरुङले विभिन्न जेल जीवन, कठोर जेल जीवन मात्रै होइन, आफ्नै समाज र आफ्नै आफन्तहरूबाट एउटा खालको घृणा र तिरस्कारहरू बेहोर्नु पर्यो। साम दाम दण्ड भेदहरू सहनु पर्यो। मंगोल नेशनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङ 80% अहिन्दू मूलवासी मंगोलहरूको निम्ति तै पनि लडिरहनु भयो र लडिरहनेछ। विगतदेखि आजसम्म एमएनओले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हाम्रो मुद्दा हो भनेर हाम्रो मान्छेहरूको माझमा पुर्याउन पाएनौं, बुझाउन पाएनौं। होला त्यो बुझाउन नसक्नुमा, हामीले त्यो पुर्याउन नसक्नुमा हामीले पनि आत्मसमीक्षा गर्नु पर्ला, हामी कहाँनिर चुक्यौं र कसरी चुक्यौं भनेर। तर त्यो एउटा पाटो मात्रै हुन सक्छ। तर त्योभन्दा पनि धेरै हामी र हाम्रो जनता बीचमा हाम्रो कुराहरू पुर्याउनबाट स्वदेशी, विदेशी तथा पुरै राज्य शक्ति लागेर हामीलाई अवरोध गरेको थियो। हामीमाथि ती लागेको षड्यन्त्रहरू चिर्न नपाउँदै हामी जस्तै अनुहारकाहरूलाई आदिवासी जनजाति बनाएर मूलवासी मंगोलहरूको विरोधी र बाहुन छेत्रीको लागि भोटर बैंकको रूपमा परिचालन गरिरहेको छ। मान्छे मंगोल हो तर बाहुन छेत्रीको इशारामा चलेपछि यो देशको मूलवासी मंगोलहरूको विकास कसरी सम्भव छ? अहिले आएर यो देशमा हामी मूलवासी मंगोल पुर्खाहरूलाई कसैलाई राक्षसको सन्तान भनेर हामीबाट विमुख गरायो, कतिलाई विद्रोही भनेर समाजको नराम्रो दृष्टिकोणबाट चित्रित गरियो। हाम्रो समाजका अग्रज विद्वानहरू लखन थापा मगर, श्रीपति गुरुङ, श्रीजंगा थेबेर, रामप्रसाद राईहरूलाई विभिन्न आरोपहरूमा हाम्रो पुर्खाहरू सिद्ध्याउने कामहरू गरियो। आज पनि मंगोल नेशनल अर्गनाइजेसनलाई कहिले साम्प्रदायिकताको नाममा, कहिले क्रिस्चियन पार्टीको नाममा विषालु प्रहारहरू गर्दैछ। हामी कुनै समुदायप्रतिको साम्प्रदायिक सोच होइन, समानता खोजेका हौं। हामी कुनै क्रिस्चियन होइन, हिन्दूवाद र त्योभित्र रहेका कुसंस्कार र कुरीति जसको कारण समाजलाई अगाडि बढ्नबाट रोकिराखेको छ। समाजलाई रोकिराख्ने त्यो कुसंस्कार र कुरीतिको बन्धनलाई मात्रै हामीले तोड्न खोजेका हौं। उनीहरूले आफूलाई सबै थोक भन्न पाइन्छ, तर यो समाजको विकास 21औं शताब्दी सुहाउँदो हाम्रो इतिहास रोक्न पाइँदैन भन्ने हाम्रो आवाज हो। तसर्थ एमएनओ को नीति निर्देशन र निर्माण अनुसार यो भित्र हिन्दू बाहेक हामी सबै अहिन्दू मंगोलहरू अटाउन सक्छौं र अटिरहेका छौं। तसर्थ हामीले चाहेको यो देश नेपाल भनेको स्वतन्त्रता, समानता, भातृत्व, 21औं शताब्दी सुहाउँदो सबै मानिसले मानिस जस्तो भएर बाँच्न पाउने अधिकार, मानव अधिकार चाहेका हौं। यो देशको 21औं शताब्दी सुहाउँदो आधुनिक प्रविधिले विकास गर्ने कुरा चाहेका हौं। के यसलाई रोक्नेहरू देशभक्त विकास प्रेमी हुन सक्छ? हिजो हामीभन्दा चरम गरिबीमा रहेका देशहरू आज हामीबाट जिउँदो मान्छे आयात गर्ने देशको रूपमा परिचित भइसकेका छन्, तर हामी जिउँदो मान्छे उत्पादन गर्दै निर्यात गरिरहेका छौं। बेरोजगारीको वितृष्णामा हामी छौं।
हामी हिजो युगाण्डाले गरेको परिवर्तन र विकासबाट पाठ सिक्न चाहन्छौँ। हिजो जापान जहाँ सयौं वर्षसम्म पनि बिरुवा उम्रिँदैन भन्ने देशहरू आज हरियाली बनिसकेका छन्। हिजो अमेरिकाको निम्ति टाउको दुखाइको विषय बनेको मार्टिन लुथर किङ, अफ्रिकाको नेल्सन मण्डेलाहरू जसले दास प्रथाको विरोध, स्वतन्त्रता, समानता र भातृत्वको निम्ति लडाईँ लड्नुभयो, उहाँहरूको योगदानले आज अफ्रिका विश्वकप खेल आयोजना गर्न सक्ने देशको रूपमा परिचित भइसकेको छ। चरम गरिबीबाट उठेको यी विभिन्न मुलुकहरू भन्दा हामीसँग धेरै स्रोत र साधनहरू छन्। हामी जलस्रोतको धनी छौँ, हामी पर्यटनको उच्च सम्भावनामा छौँ, मात्र त्यसको व्यवस्थापनको खाँचो छ। समृद्धशाली राष्ट्र निर्माणको निम्ति राजनैतिक स्थायित्वको खाँचो छ। त्यो सम्मानित ठाउँमा बस्नेहरूको अनुहार फेर्न आवश्यक छ। राजनीतिक रूपमा हामीले विगतदेखि वर्तमानसँग राजनीतिक व्यवस्था मात्रै फेर्यौं, अब शासन गर्ने मान्छे फेरौं, राजनीतिको इमान्दारिताको कसी खोजौं। हामी यो सबैको निम्ति मंगोल नेशनल अर्गनाइजेसन लडिरहेको छ, लडिरहनेछ। हामी लडेको लडाई हाम्रो भावी सन्ततिको निम्ति हो। हामीले लडेको लडाई तपाईहरुको निम्ति पनि हो। तपाईहरु पनि यो लडाईमा समाहित भइदिनुस्। बाहुन क्षेत्री साथीहरुले पनि एकचोटी सोचिदिनुस्। तपाईहरु नेपालको विकास भएको र यही रोजगारी सृजना भएको हेर्न चाहनुहुन्छ या चाहनुहुन्न? बाहुन क्षेत्री नेताहरूले विकास गर्ने भएको भए यतिका वर्षसम्म नेपाल किन गरिब हुनु पर्थ्यो? तेस्रो मुलुक किन हुनु पर्थ्यो? साथमा नेपालको 80% अहिन्दू मूलवासी मंगोल प्रेमी महानुभाव तपाईहरुले पनि हाम्रो यो विचारलाई बुझिदिन जरुरी छ। तपाईहरुले आफूलाई फरक तरिकाले सोचिदिन जरुरी छ। यो विचार सँगैसँग अब हामी संगठित हुन पनि जरुरी छ। हामी संगठित हौं, संगठित मात्र भएर हुँदैन, अब हाम्रो आवाजहरू बुलन्द पार्न जरुरी छ। त्यो एमएनओले गरिराखेकै छ। आवाज मात्रै होइन, नेपालको संविधान र परिवेश अनुसार प्रतिनिधि छान्ने र चुन्ने भनेको चुनाव हो। तसर्थ यो चुनावमा मंगोल नेशनल अर्गनाइजेसनको विभिन्न ठाउँहरूबाट उम्मेदवारहरू उठिरहनु भएको छ। हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा यहाँहरू सबै मंगोल प्रेमी महानुभावहरूले आफ्नो सर्वसम्पन्न मतदान गरेर उल्लेखित मुद्दाहरू स्थापित र कार्यान्वयन गर्नको निम्ति सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै पूर्ण आशा र भरोसाको साथ तपाईहरुको माझबाट ओजेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय मंगोल।